यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। संसद अधिवेशनलाई प्रभावकारी बनाउने र महत्वपूर्ण विधेयकलाई छिटो टुंगोमा पुर्याउने प्रमुख 3 दलका शीर्ष नेताबीच सहमति। सरकारले जेठ 5 गते नीति तथा कार्यक्रम ल्याउने। नक्कली भूटानी शरणार्थी प्रकरणमा फरार रहेका एमाले सचिव टोप बहादुर रायमाझी पक्राउ। सोही प्रकरणमा संलग्न रहेको आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री खाँडसहित 12 जनामाथि अनुसन्धान गर्न जिल्ला अदालत काठमाण्डुद्वारा 4 दिनको म्याद थप। विद्युतीय सप्ताह गृहमा निशुल्क सप्ताहको व्यवस्था गर्ने पशुपति क्षेत्र विकास कोषको निर्णय र शक्तिशाली चक्रवात मोखाका कारण म्यानमारमा 5 जनाको मृत्यु। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। संवैधानिक परिषद सम्बन्धी विधेयकमा प्रमुख दलबीच सहमति जुटेको छ। प्रधानमन्त्री निवास बालवाटारमा प्रमुख 3 दलका शीर्ष नेता र प्रमुख सचेतक बीच हिजो भएको छलफलमा संसदको जारी अधिवेशनलाई प्रभावकारी बनाउने र विभिन्न समितिहरू गठन गर्ने विषयमा केन्द्रित रहेको बैठकपछि माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। बैठकमा सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयकलाई छिटो टुंगोमा पुर्याउन संसदीय उपसमिति गठन गर्ने, संसदीय समितिहरू नेतृत्व र प्रतिनिधित्व समिति सहमतिका आधारमा गर्ने, संसदीय सुनवाई समिति गठन गर्ने लगायतका विषयमा छलफल भएको मुख्य सचेतक पाण्डेले बताउनुभयो। एमाले संसदीय दलका नेता सुभाष चन्द्र नेमाङले हिजोको बैठकमा दलहरू बीचको पूर्व सहमति कार्यान्वयन गर्ने समझदारी बनेको जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओली, उपप्रधान एवं रक्षा मन्त्री पूर्ण बहादुर खड्का, माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डे, नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखक र नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङ सहभागी हुनुहुन्थ्यो। सरकारले जेठ 5 गते नीति तथा कार्यक्रम ल्याउने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 5 गते संसदको संयुक्त बैठकमा आफ्नो सम्बोधन मार्फत सरकारको नीति तथा कार्यक्रम वाचन गर्ने अभ्यास रहेको छ। यसबारे राष्ट्रपति कार्यालय र संसद सचिवालयमा जानकारी गराइसकिएको जनाइएको छ। जेठ 5 गते नीति तथा कार्यक्रम सार्वजनिक गर्ने तयारी रहेको र अहिले मस्यौदा भइरहेको जानकारी गराइएको छ। नीति तथा कार्यक्रममा आधारित भएर सरकारले आगामी वर्षको बजेट निर्माण गर्दछ। सरकारले जेठ 15 मा बजेट ल्याउनुपर्ने व्यवस्था रहेको छ। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। दिउँसो 1 बजे बस्ने बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2077 लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्नुहुने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। नक्कली भूटानी शरणार्थी प्रकरणमा परेर फरार रहेका नेकपा एमालेका सचिव तथा सांसद टोप बहादुर रायमाझीलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले उहाँलाई काठमाण्डुको बुढा नीलकण्ठ क्षेत्रबाट हिजो साँझ पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाण्डुका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक दान बहादुर कार्कीले जानकारी दिनुभयो। उहाँ विरूद्ध जिल्ला अदालत काठमाण्डुले यही वैशाख 20 गते पक्राउ पूर्जी जारी गरेको थियो। सोही प्रकरणमा अनुसन्धानका लागि प्रहरीले नेता रायमाझीका छोरा सन्दीपलाई भने यही वैशाख 20 गते नै पक्राउ गरेको थियो।
जिल्ला अदालत काठमाडौँले नक्कली भूटानी शरणार्थी बनाई अमेरिका पठाउने लोभ देखाएर संगठित ठगीमा मुछिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेक नारायण पाण्डे सहित 12 जनामाथि अनुसन्धानका लागि थप 4 दिन थुनामा राख्न प्रहरीलाई अनुमति दिएको छ। यसअघि थपिएको म्यादभित्र अनुसन्धान नसकिएको भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँले म्याद थपका लागि हिजो काठमाडौँ जिल्ला अदालतमा पेश गरेकामा अदालतबाट थप 4 दिन प्राप्त भएको प्रहरी परीक्षक सीताराम रिजालले जानकारी दिनुभयो। यसैबीच घटनामा मुछिएका थप 2 जनालाई प्रहरीले हिजो पक्राउ पूर्जी जारी गरेको छ। तत्कालीन गृहमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक र कांग्रेसका पूर्व सभासद आङटावा शेर्पालाई पक्राउ पूर्जी जारी भएको हो। उक्त घटनामा हालसम्म 106 जनाले 20 वटा जाहेरी दिएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा कार्यपरामर्श उपसमिति गठनका सम्बन्धमा छलफल भएको छ। समितिको हिजो संसद सचिवालय सिंहदरबारमा बसेको बैठकमा समितिका सांसदहरूले विभिन्न विधेयकका सम्बन्धमा परामर्श गरी अघि बढ़न समितिलाई निरन्तरता दिनुपर्नेमा जोड़ दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय समितिको पूर्ण बैठक आज काठमाडौँको धुम्बाराहीमा शुरू हुने भएको छ। 3 दिन चल्ने बैठकमा मुलुकको समसामयिक राजनैतिक अवस्था, निर्वाचनको समीक्षा, प्रदेश तथा जिल्लामा भएका सांगठनिक गतिविधिको समीक्षा, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिबारे छलफल गरिने नेता राजाराम श्रेष्ठले जानकारी दिनुभयो। अध्यक्ष राजेन्द्र लिङदेनले भावी कार्यदिशा सम्बन्धी राजनीतिक प्रतिवेदन तथा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पार्टीको संगठनको रणनीति र कार्यनीति सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ। सचिवालय सम्बन्धी र आर्थिक प्रतिवेदन पनि पेश गरिनेछ। बंगलादेशका प्रधानमन्त्री शेख हसीनासँग परराष्ट्र मन्त्री एनपी साउदले भेटवार्ता गर्नु भएको छ। बंगलादेशको राजधानी ढाकामा हिजो भएको भेटमा उहाँहरूबीच द्विपक्षीय हितका विभिन्न विषयबारे छलफल भएको परराष्ट्र मन्त्री साउदको सचिवालयले जनाएको छ। यस्तै भेटमा नेपाल र बंगलादेश बीचको सम्बन्धलाई सुदृढ़ तुल्याउने, सीमापार कनेक्टिभिटी, व्यापार, पारवहन, ऊर्जा व्यापार, शिक्षा लगायत अन्य सम्बन्धित क्षेत्रमा विशेष जोड़ दिने विषयमा छलफल भएको छ। ढाकामा आयोजित 6औं इण्डियन ओशन कन्फरेन्स 2023 मा भाग लिन परराष्ट्र मन्त्री साउद शुक्रबार ढाका जानु भएको थियो। पशुपति क्षेत्र विकास कोषले पशुपति आर्यघाट स्थित विद्युतीय सप्ताह गृहमा निशुल्क सप्ताहको व्यवस्था गर्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा बसेको कोष संचालक परिषदको बैठकले थप 4 विद्युतीय सप्ताह गृहको व्यवस्था गरी निशुल्क दाह संस्कारको व्यवस्था गर्ने निर्णय गरेको कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले जानकारी दिनुभयो। बुटोलमा महमा 4 क्विन्टल भन्दा बढ़ी अखाद्य पदार्थ मिसावट गरेर उपभोक्तालाई ठगी गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। रूपन्देहीको बुटोल उपमहानगरपालिका 11 सृजना नगरमा महमा मिसावट गरी उपभोक्तालाई ठगी गर्ने भारतीय गिरोहलाई पक्राउ गरिएको हो। गिरोहले घर भाडामा लिएर अखाद्य पदार्थ मिसावट गरी मह उत्पादन गरी बिक्री गर्दै आएको ओडा प्रहरी कार्यालय रामनगरका प्रमुख अर्जुन पौडेलले जानकारी दिनुभयो। पक्राउ पर्नेमा भारत बिहारको वीरपुरका 52 वर्षीय मनिष धामी, 55 वर्षीय इन्द्रजित धामी, 21 वर्षीय पिन्टु धामी, 31 वर्षीय सुधीर धामी, 20 वर्षीय रविन धामी, 48 वर्षीय अरूण धामी र 28 वर्षीय बुदुवा धामी रहेका छन्। उद्योगमा खानतलासी गर्दा 4 क्विन्टल भन्दा बढ़ी अखाद्य पदार्थ मिसावट गरेको मह फेला परेको प्रहरीले जनाएको छ। कानून न्याय तथा संसदीय मामला मन्त्री धनराज गुरूङले न्यायिक समितिलाई जनताले दुःख नपाउने गरी काम गर्न निर्देशन दिनुभएको छ। चितवनको भरतपुर महानगरपालिकाद्वारा हिजो आयोजित न्यायिक समितिद्वारा हुने कार्य सम्पादन सम्बन्धी अन्तर्क्रियामा उहाँले कहीं कतै मेलमिलापको नाममा जघन्य अपराध गर्नेहरू समेत छुटिएको सुनिएको भन्दै उहाँले अपराधी छुट्न नहुने बताउनुभयो। कार्यक्रममा भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले न्यायका क्षेत्रमा महानगरले गरेको कामको बारे जानकारी गराउनु भएको थियो।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार यही वैशाख 1 देखि 30 गतेसम्म देशभर 527 वटा आगलागी र 94 वन डढेलोका घटना भएका छन्। प्राधिकरणका अनुसार आगलागीमा 11 र डढेलोमा परेर 5 जनाको मृत्यु भएको छ भने 65 जना घाइते भएका छन्। गर्मी बढ़ेसँगै दैनिक आगलागी र डढेलोका घटना बढ़न थालेका र एक महिनामा आगलागी र वन डढेलोका 621 घटनामा मानवीय सँगै अन्य भौतिक तथा संरचनागत क्षति भएको प्राधिकरणका उपसचिव सुन्दर प्रसाद शर्माले जानकारी दिनुभयो। हिजो उपत्यकामा पश्चिमी वायु र स्थानीय वायुको प्रभावका कारण हावाहुरी सहित वर्षा भएको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसमविद रोजन कोइरालाका अनुसार उपत्यका सहित देशका पहाड़ी भूभागमा सामान्य वर्षा भएको र काठमाडौँ उपत्यकामा भने हावाहुरी सहितको वर्षा भएको हो। यो क्रम आज साँझ पनि जारी रहने विभागले जनाएको छ। आगामी 3 दिन देशका पहाड़ी भूभागमा हल्का वर्षाको सम्भावना रहेको पनि जनाइएको छ। डडेलधुराको परशुराम नगरपालिका 8 गुप्तगड़ा गाउँमा झण्डै 1 हप्तादेखि फैलिएको पखालाले एक व्यक्तिको मृत्यु भएको छ। पखालाले सिकिस्त बिरामी भएकी गुप्तगड़ा गाउँकी 14 वर्षीय संगीता धामीको उपचारका क्रममा मृत्यु भएको जोगबुढा अस्पतालले जनाएको छ। सो गाउँका थप 148 जना पखालाबाट प्रभावित भएका छन्। स्वास्थ्य निर्देशनालय दिपायलले 10 महिनादेखि 90 वर्ष उमेरसम्मका मानिस यो रोगले प्रभावित भएको जनाएको छ। परशुराम नगरपालिका स्थित जोगबुढा अस्पतालका सूचना अधिकारी प्रकाश खिमिरेले गुप्तगड़ा गाउँका पखालाबाट पीड़ित 8 बिरामी उपचारका लागि अस्पताल भर्ना भएको जानकारी दिनुभयो। कञ्चनपुरको लालझाडी गाउँपालिकाले नागरिकसँग गाउँपालिका अध्यक्ष स्वास्थ्य विशेष कार्यक्रम सञ्चालन गरेको छ। स्थानीयको स्वास्थ्यलाई मध्यनजर गर्दै यही वैशाख 17 गतेदेखि सञ्चालन गरिएको कार्यक्रम अन्तर्गत हालसम्म 1100 भन्दा बढ़ी नागरिकको स्वास्थ्य जाँच गरिएको छ। कञ्चनपुरबाट संवाददाता हरिशचन्द्र बागको रिपोर्ट। कञ्चनपुरको लालझाडी गाउँपालिकाले गाउँवासीहरूको स्वास्थ्य अवस्थाबारे बुझ्नका लागि र रोगको पहिचान गरी उपचारका योजना बनाउन नागरिकसँग गाउँपालिका अध्यक्ष स्वास्थ्य विशेष कार्यक्रम सञ्चालन गरेको छ। लालझाडी गाउँपालिकाका अध्यक्ष निर्मल राणा प्राकृतिक हिसाबले चारैतिरबाट नदीले घेरेको लालझाडी गाउँपालिका भौतिक पूर्वाधारले पनि पछि परेको यो विकट क्षेत्र भएको हुनाले स्वास्थ्य क्षेत्रबाट पनि यहाँका जनताहरू धेरै पछाडि परेका छन्। त्यसैले प्रत्येक घर घर गएर जनताका रोगहरूलाई पत्ता लगाएर त्यसलाई निदान गर्नको लागि के गर्न सकिन्छ परामर्श दिनको लागि यो कार्यक्रम सञ्चालन गरेका छौं। नागरिकसँग गाउँपालिका अध्यक्ष स्वास्थ्य विशेष कार्यक्रम अन्तर्गत स्वास्थ्य कर्मी सहितको टोली सबै ओडाहरूमा नागरिकको घर दैलोमै गई स्वास्थ्य चेक जाँच र आवश्यक परामर्श दिने कार्य गरिएको बताइएको छ। घर दैलोमै स्वास्थ्य जाँच गरी आवश्यक औषधि र परामर्श सेवा पाएकोमा लाभग्राहीहरूले खुशी व्यक्त गर्नु भएको छ। कञ्चनपुरको लालझाडी 3 डुङ्गा बस्ने शारदा देवी जोशी र दान सिंह साउद धनगढी जान्छौं कहीँ जान्छौं यहाँ कि चेक गर्न आयो निको लाग्यो सेवा दियो धेरै खुसी लाग्यो हामीलाई। अहोभाग्य भन्नु हामी पैसा नभएको गरिब मान्छेको लागि। लक्षित वर्गका नागरिकसम्म सहज तरिकाले स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले सामान्य स्वास्थ्य जाँच सहित उच्च रक्तचाप मधुमेह लगायतका बिरामीको समस्या पहिचान महिलाको आँख खस्ने समस्या मृगौला पीडित क्यान्सर र अन्य दीर्घरोगी लगायतको खोज पडताल गरी जानकारी लिइएको र अब उपचार योजना बनाई पालिका स्तरीय एकीकृत विशेषज्ञ स्वास्थ्य सेवा शिविर सञ्चालन गरिने बताइएको लालझाडी गाउँपालिका स्वास्थ्य शाखाका प्रमुख खगेन्द्र चौधरीले जानकारी दिनुभयो। 1109 जनामा गरिएको स्वास्थ्य परीक्षण मध्येबाट उच्च रक्तचापको समस्या भएका 88 जना, मधुमेह भएका 109 जना र श्वास प्रश्वासका दीर्घ रोगी भएका 42 जना गरी जम्मा 239 जना बिरामी भेटिएका छन्। यस मध्येबाट 51 जना बिरामीलाई अस्पतालमा प्रेषण गरिएको छ भने अन्यलाई सामान्य औषधि उपचार र परामर्श सेवा दिइएको छ। समस्या पहिचान भएको आधारमा पालिका स्तरीय एकीकृत विशेषज्ञ स्वास्थ्य सेवा शिविर सञ्चालन गर्ने योजना रहेको छ। जनजीविकासँग प्रत्यक्ष जोडिएका यस्ता कार्यक्रमलाई थप प्रभावकारी बनाई निरन्तरता दिन सक्यो भने सेवाबाट वञ्चित भएका नागरिक र रोग पालेर बसिरहेका नागरिकहरूले घर दैलोमै स्वास्थ्य सेवा पाई लाभान्वित हुने देखिन्छ। हरिश चन्द्र बाग, रेडियो नेपाल, कञ्चनपुर।
वैज्ञानिक अध्ययन तथा अनुसन्धान सम्बन्धी ज्ञान बाँड्ने उद्देश्यले नेपाल विज्ञान पत्रकार मञ्चले मिटिङ द साइन्टिस्ट कार्यक्रमको शुरूआत गरेको छ। काठमाडौँ स्थित बानेश्वरमा भएको हिजोको मिटिङ द साइन्टिस्ट कार्यक्रममा संयुक्त राज्य अमेरिकाको वातावरण संरक्षण एजेन्सीका वैज्ञानिक डाक्टर चन्द्र गिरीले सुनामी तथा जलवायु परिवर्तनका असर कम गर्न म्याग्रोभ वनको भूमिका महत्वपूर्ण रहेको जानकारी गराउनुभयो। यस्तै उहाँले रिमोट सेन्सिङ, सेन्सर टेक्नोलोजी, भूगोल, जनसंख्या नक्साङ्कन लगायतका क्षेत्रमा गरिएका अनुसन्धानबारे जानकारी गराउनु भएको थियो। कच्ची सड़क र मापदण्ड मिचेर बनाइएका अव्यवस्थित संरचनाले बागलुङमा दुर्घटनाको जोखिम बढ़ेको छ। बढ़दो सवारी चाप, अव्यवस्थित संरचना, कच्ची सड़क र जनशक्ति अभावका कारण ट्राफिक व्यवस्थापनमा समेत चुनौती थपिएको छ। बागलुङबाट संवाददाता कोपिला कडेलको यो रिपोर्ट। सरकारले भन्दा पनि स्थानीयले पालिका तथा गाउँ र टोल हुँदै घर घरमा सड़क पुर्याएका कारण दुर्घटनाको जोखिम बढ़ेको बताउनुहुन्छ बागलुङ नगरपालिकाका नगर प्रमुख वसन्त कुमार श्रेष्ठ। ट्राफिक नियमलाई पालना गर्न सके 80% दुर्घटना न्यूनीकरण गर्न सकिने उहाँको भनाइ छ। सवारी चालकहरूले सवारी नियमलाई मात्र पालना गर्ने हो भने पनि दुर्घटनाहरूलाई न्यूनीकरण टोल टोलका व्यक्तिहरू मिलेर आफै सड़क सञ्जाल विस्तार गरेको यो बागलुङ जिल्लामा सबैभन्दा धेरै कच्ची सवारी आफ्नो घर आँगनसम्म पुर्याउने जनताहरूको चाहना छ। त्यसले गर्दाखेरि पनि सवारी दुर्घटना बढ़ी भएका छन्। बागलुङ नगरपालिका भित्र अब कच्ची सड़क सञ्जालको लागि नयाँ ट्र्याक खोल्नको लागि हामी बन्द पनि गरेका छौं। सवारी दुर्घटना कम गर्न ट्राफिक सचेतना फैलाउनु पर्ने जिल्ला समन्वय समिति बागलुङका प्रमुख अमर थापा बताउनुहुन्छ। हामीले गाउँघरमा सञ्चालन गर्ने साधन पुराना अत्यन्तै जीर्ण मदिरापानहरूका कुराहरू त गाउँमा अहिले पनि सामान्य छ। यो जनचेतनाहरू अलिक तीव्र प्रकारले नै अगाडि जिल्लाको अवस्थिति र विकट अवस्थाका कारण चाहे जस्तो सेवा प्रवाह गर्न कठिन भएको छ। सड़क सभ्यता र सुशासन कायम गर्ने जिम्मेवारी र कर्तव्य ट्राफिकको मात्र नभएर सबै सरकारवालाको रहेको बागलुङका प्रमुख जिल्ला अधिकारी रोशनी कुमारी श्रेष्ठ बताउनुहुन्छ। न्यून जनशक्तिका कारण पनि ट्राफिक प्रहरीले प्रभावकारी सेवा प्रवाह गरिरहेको उहाँको भनाइ छ। विकट अवस्थाका कारणले सेवाग्राहीले चाहे जस्तो सेवा प्रवाह गर्न नसकेका अवस्था छ। दुर्घटनाको जोखिम कम गर्न ट्राफिक प्रहरी कार्यालयले चेक जाँचमा कडाई, सड़कका मुख्य भागमा जनचेतनामूलक पर्चा पम्पलेट वितरण गर्ने, ग्रामीण सड़क लक्षित प्रशिक्षण कार्यक्रम सञ्चालन लगायतका कार्य गरिरहेको ट्राफिक प्रमुख मिनबहादुर खड्का बताउनुहुन्छ। बागलुङमा बाटो साँघुरो भएको हिसाबले दोहोरो गाडी सञ्चालन हुन नसकेको अवस्था, दुर्घटना न्यूनीकरण भएको अवस्था पनि छ। सानो कोठाबाट कार्य सञ्चालन गर्नु परिरहेको अवस्था छ र हामी अलिक जनशक्ति कम भएको अवस्था छ। दरबन्दी अनुसारका जनशक्तिको व्यवस्था गर्ने तथा सड़क स्तरोन्नति र ट्राफिक नियमको पूर्ण पालना गर्न र गराउनका लागि सरकारवाला जिम्मेवार बन्न सके सम्भावित दुर्घटना न्यूनीकरण हुने देखिन्छ। कोपिला कण्डेल, रेडियो नेपाल, बागलुङ। अब अन्तर्राष्ट्रिय समाचार। शक्तिशाली चक्रवात मोखा बंगलादेश र उत्तरी म्यानमारको तटीय क्षेत्रभित्र प्रवेश गरेसँगै यसले जनधनको क्षति निम्त्याउन थालेको छ। म्यानमारमा मोखा चक्रवातबाट हालसम्म 5 जनाको मृत्यु भइसकेको छ। प्रति घण्टा 200 किलोमिटर भन्दा बढ़ी वेगको आँधी सहितको चक्रवातका कारण म्यानमारको सितुवेमा विद्युत सेवा अवरूद्ध भएको छ। चक्रवातबाट बच्न बंगलादेशको कोक्स बजारमा कम्तीमा 2 लाख मानिसहरू सुरक्षित स्थानमा आश्रय लिन बाध्य भएका छन्। मौसम अधिकारीहरूले भीषण वर्षाले पहिरो निम्त्याउने चेतावनी दिएका छन्। एकदमै खतरनाक हुन सक्ने ठानिएका चक्रवात अघि दक्षिण पूर्वी बंगलादेशमा झण्डै 5 लाख मानिसहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। टर्कीको राष्ट्रपति पदका लागि भएको मतदान दोस्रो चरणमा जाने सम्भावना देखिएको छ। विगत केही दशक यताकै सबैभन्दा कड़ा प्रतिस्पर्धा देखिएको मतदानमा राष्ट्रपति रसिब तैयप एर्दोगानले 49.49% मत प्राप्त गर्नु भएको छ भने उहाँका प्रतिद्वन्दी केमाल किलएक दारोग्लुले 44.79% मत प्राप्त गर्नु भएको छ। अब थोरै मत मात्र गणना गर्न बाँकी रहेकाले मतदान दोस्रो चरणमा जाने देखिएको टर्कीको सर्वोच्च अदालतलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अब आर्थिक समाचार। नेपाल दूरसञ्चार प्राधिकरणले जेठ 1 गतेदेखि अवैध फोन नियन्त्रण गर्ने प्रणाली MDMS लागू गर्ने भएको छ। त्यस्तो फोन नेपाल दूरसञ्चार प्राधिकरणका प्रणालीमा व्यक्ति स्वयंले अनलाइन माध्यमबाट दर्ता गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यस्तो फोन दर्ताका लागि राजधानी, नागरिकता वा विदेश जाँदा र फर्किँदा देखिने राजधानीको पृष्ठ वा बोर्डिङ पास अपलोड गर्नुपर्ने व्यवस्था गरिएको छ।
वैदेशिक रोजगारीमा 6 महिनासम्म काम गरेर फर्किएका नेपालीले मात्रै 2वटा मोबाइल फोन ल्याउन पाउने भएका छन्। भन्सार विभागले आइतबार एक सूचना जारी गर्दै श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएको 6 महिना पूरा भएकाले मात्रै 2वटा मोबाइल फोन ल्याउन पाउने जनाएको छ। विभागका निर्देशक पुण्य विक्रम खड्काले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका नेपालीले एउटा चलाइरहेको र एउटा सिलप्याक वा दुवै चलाइरहेको मोबाइल ल्याउन पाउने बताउनुभयो। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गई लगातार कम्तीमा 6 महिनासम्म काम गरी फर्केका नेपाली नागरिकले महसुल सुविधामा ल्याउन पाउने थप एक थान मोबाइल फोनको भन्सार कार्यालयमा घोषणा गरी भन्सार प्रक्रिया पूरा गर्नुपर्छ सूचनामा उल्लेख गरिएको छ। नेपाली शेयर बजारमा आइतबार कारोबार मापक नेप्से परिसूचक दोहोरो अंकले घटेको छ। यस दिन नेप्से परिसूचक 16.96 अंकले घटेर 1821.64 अंकमा सीमित भएको छ। यस दिन कारोबार भएका कुल 13वटै उपसमूह मध्ये एक उपसमूहको शेयर मूल्यमा सामान्य वृद्धि भएको छ भने अन्य 12 उपसमूहको शेयर मूल्य घटेको छ। यस दिन कुल 27,88,815 किता शेयरहरू 90,05,63,856 रुपियाँमा किनबेच भएका छन्। यस दिन कारोबारका आधारमा नागरिक लगानी कोष शीर्ष स्थानमा रहेको छ। चालू आर्थिक वर्षभित्रै नेपाल स्टक एक्सचेन्जको पुनर्संरचनाको काम शुरू गर्न कर्मचारीहरूले माग गरेका छन्। नेप्से कर्मचारी संघले आइतबार एक विज्ञप्ति जारी गर्दै सरकारले हरेक वर्ष बजेट वक्तव्य मार्फत नेप्सेको पुनर्संरचना गर्ने कार्यक्रम राखे पनि त्यो कार्यक्रम कार्यान्वयन हुन नसकेको भन्दै चालू आर्थिक वर्षभित्रै नेप्सेको पुनर्संरचना गर्न माग गरिएको हो। चालू आर्थिक वर्षको बजेट वक्तव्यमा पनि नेप्सेको सञ्चालक समितिले प्रस्ताव गरे अनुसार कार्यान्वयन हुने गरी नेप्सेलाई कर्पोरेसन र मोडर्नाइजेसन मार्फत पुनर्संरचना गर्नुपर्ने संघले माग गरेको छ। नवलपुरको कावासोती नगरपालिकाले किसानलाई अनुदानमा कृषि उपकरण वितरण गरेको छ। नगरपालिकाले नगरभित्र रहेर व्यावसायिक रूपमा कृषि पेशा गर्दै आएका किसानलाई अनुदानमा कृषि उपकरण वितरण गरेको जनाएको छ। कावासोती नगरपालिका भित्र रहेका 22वटा कृषक समूह मार्फत किसानका लागि विभिन्न प्रकारका कृषि उपकरणहरू वितरण गरिएको कृषि शाखा प्रमुख शिवनारायण कुमारले बताउनुभयो। आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा जावलाखेल युथ क्लबले मनाङ मर्स्याङदी क्लबसँग बराबरी खेल्दै अंक बाँडेको छ। आइतबार च्यासल मैदानमा जावलाखेलले मनाङसँग 2-2 गोलको बराबरी खेल्दै अंक बाँडेको हो। जावलाखेलले 33औं मिनेटमा एनकोटो मासोभीको गोलमा अग्रता बनाएको थियो। 75औं मिनेटमा हिसुबु थपलियाले जावलाखेलको अग्रतालाई दोब्बर बनाएका थिए, तर अन्तिम 10 मिनेटको अन्तरमा 2 गोल गर्दै मनाङले लीग लिडरसँग अंक खोज्न सफल बन्यो। 80औं मिनेटमा विशन गुरूङले मनाङका लागि पहिलो गोल फर्काएका थिए। खेलको अन्तिम मिनेटमा सुमित श्रेष्ठले गोल गर्दै जावलाखेललाई रोक्न सफल भए। जावलाखेल 31 अंकसहित तालिकाको शीर्ष स्थानमा छ। मनाङ 22 अंकसहित 7औं स्थानमा छ। एन्फा कम्प्लेक्समा सोही समूहमा भएको अर्को खेलमा एनआरटी र फ्रेन्ड्सले बराबरी खेले। रेलिगेशनबाट बच्न संघर्षरत दुवै टीमले 2-2 खेलको बराबरी खेल्दै अंक बाँडेका हुन्। एनआरटी 22 अंक जोडेर तालिकाको 8औं स्थानमा छ। फ्रेन्ड्स 20 अंकसहित 11औं स्थानमा रहेको छ। नेपाल भलिबल संघ र 100 स्पोर्ट्स बीच कावा वुमेन्स भलिबल च्यालेन्ज कप 2023 का लागि सहकार्य सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। 100 स्पोर्ट्सका संस्थापक रविन्द्र भाटी र नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र चन्द बीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता अनुसार कावा वुमेन्स भलिबल च्यालेन्ज कपको 100 स्पोर्ट्स मार्केटिङ र इभेन्ट पार्टनरको रूपमा रहनेछ। सम्झौता कार्यक्रममा 100 स्पोर्ट्सका विकास खेतान र संघका महासचिव रोशन श्रेष्ठ सहित पदाधिकारी उपस्थित रहेका थिए। नेपालको खेलकुदलाई व्यावसायिक बनाउने उद्देश्यका साथ नेपालका खेल र खेलाड़ीसँग जोडिएको काम गर्न शुरू गरिएको 100 स्पोर्ट्सका अध्यक्ष रविन्द्र भाटीले बताउनुभयो। उहाँले नेपाली खेलकुदको विकासमा व्यावसायिक साझेदारको रूपमा आफूहरूको सधैँ सकारात्मक भूमिका रहने बताउनुभयो। 100 स्पोर्ट्सले नेपालका विभिन्न संघसँग सहकार्यमा व्यावसायिक काम गर्दै आएको छ। खेल समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो सुमिता लामा। अब मौसम सम्बन्धी जानकारी। आज देशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भागका केही स्थानमा फाटफुट वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 30.9 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 14.2 डिग्री सेल्सियस, वर्षा 19.1 मिलिमिटर, अहिले बिहानको सापेक्षिक आर्द्रता 94%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5 बजेर 15 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर
46 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। संसद अधिवेशनलाई प्रभावकारी बनाउने र महत्वपूर्ण विधेयकलाई छिटो टुंगोमा पुर्याउने प्रमुख 3 दलका शीर्ष नेताबीच सहमति। सरकारले जेठ 5 गते नीति तथा कार्यक्रम ल्याउने। नक्कली भूटानी शरणार्थी प्रकरणमा फरार रहेका एमाले सचिव टोप बहादुर राय माझी पक्राउ। सोही प्रकरणमा संलग्न रहेको आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री खाँड सहित 12 जनामाथि अनुसन्धान गर्न जिल्ला अदालत काठमाण्डुद्वारा 4 दिनको म्याद थप। विद्युतीय सप्ताह गृहमा निशुल्क सप्ताहको व्यवस्था गर्ने पशुपति क्षेत्र विकास कोषको निर्णय र शक्तिशाली चक्रवात मोखाका कारण म्यानमारमा 5 जनाको मृत्यु। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।